हेलो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आज मैले मेरो भदैनीको फिड मुहार हेरेर दिनको सुरुवात गरेँ। घडी हेर्दा त 9 बजिसकेको रहेछ, त्यसैले ढिला नगरिकन सुरुमा आफ्नो ओछ्यान मिलाएर कोठा चिटिक्क बनाएँ। एकछिन बाहिरको रमणीय मौसम हेरेँ अनि मैले ओछ्यान पनि मिलाइसकेको थिएँ र म आफू फ्रेस हुन गएँ। फ्रेस भएर आएँ अनि मैले चाहिँ आज आफ्नो दैनिक स्किन केयर रुटिन फलो गर्दै मोइस्चराइजर, सनस्क्रिम सँगसँगै मैले लिप पनि केयर गरेँ। आखिर आफ्नो पनि केयर गर्नु त पनि जरुरी छ नि, होइन र? अनि म किचन गएँ। आमाले चाहिँ त्यहाँ बिहानको खाना रेडी पार्दै हुनुहुन्थ्यो। मैले चाहिँ एक खेप तातो पानी खाएँ। यता नानी सुतिरहेको थियो। त्यति मौकामा चाहिँ आमाले भाउजूलाई खाना पस्किदिनु भयो। बुवा पछि बटाएर खाने हुनुभएकोले आमाले टिफिनमा राखिदिनु भयो। भाउजू त खाना खाँदै हुनुहुन्थ्यो। उता नानी उठिहाल्यो तिमीले फेरि उठिगयौ त अब चाहिँ उठिहाल्यो। त्यसै भएर मैले चाहिँ उसलाई एकछिन खेलाएर बसेँ भाउजूले खाना खानेजेलसम्म। अनि म फेरि पछि चुप्प खेलाएर सुत्यो। त्यतिन्जेल भाउजू पनि खाना खाएर आउनुभयो अनि मैले नानीलाई भाउजूलाई दिएँ। उता चाहिँ मेरो आमाले मलाई खाना पस्किदिनु भयो अनि आमालाई चाहिँ मैले मक्क पारेर कति मिठो खाना भनेको आमा हाँस्दै हुनुहुन्थ्यो। म खाना खानेजेलसम्म आमाले आधा भाँडा माझिसक्नु भएको थियो। मैले चाहिँ पछि रहेको र मैले आफूले खाएको भाँडाहरू माझेँ अनि मैले ब्रस गरेँ। यता चाहिँ पुन्डी सुतिसकेको थियो। भाउजू एकदिन रेस्ट गर्नुभयो अनि आमा चाहिँ पसल जानलाई रेडी हुँदै हुनुहुन्थ्यो। ल म पसल गएँ त्यहाँ हेर्नु भनेर आमा चाहिँ पसल जानुभयो। बाहिर गएर आकाशतिर हेरेको त आज सूर्यको वरिपरि होलो लागेको रहेछ। यो दृश्य देख्दा एकदम रमाइलो लाग्यो। कोठामा आएर एकछिन भिडियो हेर्दै थिएँ। त्यही टाइममा चाहिँ दिदीले फोन गर्नुभयो। दिदीलाई चाहिँ हाई भन्नु सबैजनालाई म ब्लग बनाउँदैछु भने दिदी हाँस्दै हुनुहुन्थ्यो, ल ल बना भनेर। पसलबाट आएर खाना खाएर चाहिँ भोलि दिउँसोको लागि पिठो मिलाउनु आमालाई सजिलो हुन्छ भनेर म सबैजना एकछिन आराम गरेर दिउँसो खाजा खाने टाइम भइहाल्यो। आमाले चाहिँ रोटी बनाउनु भयो। यो थियो मेरो आजको मिनी ब्लग। हेरिदिनु भएकोमा धन्यवाद। अर्को ब्लगमा फेरि भेटौँला। बाई बाई।